नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म पुष्पाश्री कार्की। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा मुख्य समाचार। रोजगारी सृजनामा सफलता हासिल गर्नुपर्नेमा राष्ट्रपति भण्डारीको जोड। बैंक तथा वित्तीय संस्थाको भूमिका महत्त्वपूर्ण हुने भनाई। प्रदेश 1 को मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की नियुक्त। 60 सांसदको समर्थन। जनमत र नागरिक उन्मुक्ति बीच मोर्चा बन्दै सरकारलाई विश्वासको मत दिने राप्रपा संसदीय दलको बैठकको निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई विश्वासको मत दिन अन्य दलहरूलाई आग्रह गर्ने। साझा कार्यक्रममा पार्टीका मुद्दा सम्बोधन भएको ठहर। र उपत्यकाका सरकारी अस्पतालमा शौचालयहरू बिजोग अवस्थामा, सरकारको बेवास्ता छर्लङ्ग सुधार गर्ने सेवाग्राहीको माग। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले उद्यमशीलताको विकासका लागि बैंक तथा वित्तीय संस्थाहरूले व्यावहारिक योजना बनाएर सरकारसँगको समन्वयमा लागू गर्न पर्ने बताउनु भएको छ। आज राष्ट्रपति कार्यालयमा भएको बैंक तथा वित्तीय संस्था परिसंघ नेपालको तेस्रो वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पुँजीको निर्माण र परिचालनका क्षेत्रमा सरकारका उद्देश्यहरू उपयुक्त हुँदाहुँदै पनि उद्यमशीलताको विकास र रोजगारी सृजनामा अपेक्षित सफलता हासिल गर्ने अझै धेरै काम गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति भण्डारीले बैंक तथा वित्तीय संस्था परिसंघले आर्थिक क्षेत्रका जल्दा बल्दा विषयहरूमा विश्वविद्यालयहरू, प्राज्ञिक व्यक्तित्व तथा विज्ञहरूद्वारा अध्ययन अनुसन्धान गरी निजीगत सुधारका लागि सम्बन्धित निकायहरूलाई अभिप्रेरित गर्नु नै आवश्यकता रहेको बताउनुभयो। उहाँले आर्थिक क्षेत्रमा आवश्यक पर्ने दक्ष मानव संसाधन स्वदेशमा नै उत्पादन गरी स्वदेशकै सेवामा लगाउनका लागि सहकारी आवश्यक रहेको पनि बताउनुभयो। अपेक्षित सफलता हासिल गर्न अझै धेरै कार्य गर्नुपर्ने आवश्यकता छ। यसका लागि बैंकिङ तथा वित्तीय संस्थाहरूले नेपाल सरकारसँगको समन्वयमा व्यवहारिक योजनाहरू बनाई लागू गर्नुपर्ने खाँचो रहेको मैले महसुस गरेको छु। बैंक तथा वित्तीय संस्था परिसंघले आर्थिक क्षेत्रका जल्दाबल्दा विषयमा विश्वविद्यालयहरू, प्राज्ञिक व्यक्तित्व तथा विज्ञहरूद्वारा अध्ययन अनुसन्धान गरी नीतिगत सुधारका लागि सम्बन्धित निकायहरूलाई अभिप्रेरित गर्ने कार्य एकदमै सराहनीय छ। राष्ट्रपति भण्डारीले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सम्बन्ध विस्तार गरी पुँजीको परिचालन गर्नु आजको आवश्यकता भएको पनि बताउनुभयो। प्रदेश 1 को मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की नियुक्त हुनुभएको छ। झापाबाट प्रदेश सभामा निर्वाचित कार्कीलाई प्रदेश प्रमुख परशुराम खापुङले आज मुख्यमन्त्री नियुक्ति गर्नुभएको हो। प्रदेश सभामा रहेका एमालेका 40, नेकपा माओवादी केन्द्रको 13, राप्रपाको 6 र जसपाको 1 जना सांसद गरी 60 जना सांसदको समर्थनमा कार्की मुख्यमन्त्री हुनुभएको हो। कार्कीलाई माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङबो, राप्रपा दलका नेता भक्ति सिटौला र जसपाकी नेत्री निर्मला लिम्बुले मुख्यमन्त्रीमा नियुक्तिका लागि समर्थन गर्नुभएको हो। प्रदेश सभामा रहेका 93 सदस्यमध्ये सरकार बनाउन 47 सदस्य आवश्यक पर्नेमा करिब 2/3 सदस्य 60 जनाको समर्थनमा कार्कीको दाबी पेश भएपछि मुख्यमन्त्रीमा नियुक्ति हुनुभएको हो। प्रदेश सभामा कुनै पनि दलको बहुमत नपुगेपछि 2 वा 2 भन्दा बढी दलको समर्थनमा सरकार बनाउन प्रदेश प्रमुख परशुराम खापुङले आज 5 बजेसम्मको समय दिनुभएको थियो। मुख्यमन्त्री कार्कीको शपथ सोमबार हुनेछ।
जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच मोर्चाबन्दी भएको छ। दुई पार्टी बीच अधिकांश मुद्दामा कुरा मिलेको उल्लेख गर्दै राष्ट्रिय राजनीतिमा समन्वयकारी र हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने भन्दै मोर्चाबन्दीका लागि 12 बुँदे सहमति भएको हो। हाललाई मोर्चाबन्दी मात्रै गरेका दलहरूले निकट भविष्यमा पार्टी एकताका लागि समेत पहल गर्ने बताएका छन्। अमृत ढकालको रिपोर्ट। गएको निर्वाचनबाट तराई मधेसलाई केन्द्र बनाएर उदाएका जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच कार्यगत एकताको घोषणा भएको छ। आइतबार जनमत पार्टीको कार्यालय काठमाडौँको बुद्धनगरमा दुई पार्टीबीच मोर्चाबन्दी गरेर अघि बढ्ने सहमति भएको हो। दुई पार्टीबीच अधिकांश मुद्दामा कुरा मिलेको उल्लेख गर्दै राष्ट्रिय राजनीतिमा समन्वयकारी र हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने भन्दै 12 बुँदे सहमति पत्रमा दुवै पार्टीका अध्यक्षले हस्ताक्षर गरेका हुन्। दुई पार्टीबीच चाहिँ विभिन्न बुँदाहरूमा सहकार्य गरेर अगाडि बढ्ने चाहिँ हाम्रो सहमति भएको हो र यो चाहिँ अब अगाडि बढ्छ हैन। र जस्तै नागरिक उन्मुक्ति पार्टी अनि जनमत पार्टी चाहिँ नयाँ पार्टी हुँदा हुँदै पनि यो जुन भर्खरै सिद्धिएको चुनावमा चाहिँ हैन जनताले चुनेर नागरिक उन्मुक्ति पार्टी अनि त्यस्तै गरेर जनमत पार्टीलाई विश्वास गरेर यहाँसम्म पठाए पश्चात हामी दुई पार्टीको माग मुद्दाहरू एकै भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ विभिन्न बुँदाहरूमा सहमति गरेर विभिन्न बुँदाहरूमा चाहिँ सहकार्य गरेर जाने एक भएर जाने चाहिँ हामीले सहमति गरेका। दुई पार्टीबीच टिकापुर घटनामा दोषी ठहर भई सजाय भोगिरहेका रेशम चौधरी लगायतको लागि रिहाईको पहल गर्ने, देउवा सरकारले ल्याएको मुलकी फौजदारी कार्यविधि संहिता संशोधन अध्यादेशलाई संसदबाट कानुनका रूपमा पास गर्न सरकारलाई दबाब दिने, नागरिकता विधेयक पारित गर्न दबाब दिने, आदिवासी जनजाति, महिला, मधेसी, दलित, मुस्लिम, थारू तथा अन्य पछि परेका जातिको उत्थानका लागि पहल गर्न दुवै दल सहमत भएका छन्। साथै जनताको दैनिकी सहज बनाउनका लागि पनि दुई पार्टी बीचको कार्यगत एकताले थप मद्दत पुग्ने उनीहरूको ठम्याइ छ। चाहिँ समान माग मुद्दाहरूलाई सम्बोधन गर्नको लागि बनाइएको हो र त्यसमा चाहिँ 12वटा बुँदामा हेर्नुभयो भने लगभग दुईटै पार्टीमा जुन अब समान एजेन्डाहरू छन् त्यसले समेटिएको छ। त्यसमा चाहिँ अब विगतमा भएका सम्झौताहरू कार्यान्वयन गर्ने, राजबन्दीहरूको निर्दोष राजबन्दीहरूलाई रिहाई गर्ने लगायत यसमा चाहिँ किसानका मुद्दाहरू सम्बोधन हुनुपर्ने, शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा काम गर्ने उपयुक्त वातावरण सरकारले बनाउनु पर्ने यस्ता खालका बुँदाहरू समेटिएका छन्। त्यही भएर जनताले न्याय पाउने, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका सेवा प्रवाह र सुशासनका विषयवस्तु पाउने एउटा आधार तयार भएको छ। जनताका मुद्दा सम्बोधन गर्न हाललाई मोर्चाबन्दी गरेका दलहरूबीच निकट भविष्यमा पार्टी एकीकरणका लागि समेत पहल गर्ने जनाइएको छ। संसदमा 6 सिट रहेको जनमत पार्टी र 3 सिट रहेको नागरिक उन्मुक्ति पार्टीले मोर्चाबन्दी गरेर सरकारलाई दबाब मात्रै दिँदै छैनन्, उनीहरूले केन्द्र सरकारदेखि मध्य प्रदेश र सुदूरपश्चिम प्रदेशमा बार्गेनिङ शक्ति समेत बढाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोहिलका साथमा अमृत ढकाल, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई विश्वासको मत दिने निर्णय गरेको छ। आज पार्टीको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको संसदीय दलको बैठकले सरकारलाई विश्वासको मत दिने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका नेता बुद्धिमान तामाङले आजको बैठकमा अहिलेको कार्यव्यवस्था समितिमा रहनुभएका उपाध्यक्ष ध्रुव प्रधानले प्रतिनिधि सभाको पहिलो र विश्वासको मत लिने दिनको बैठकको बारेमा पार्टीका सांसदहरूलाई जानकारी गराउनु भएको बताउनुभयो। उहाँले प्रतिनिधि सभाको पहिलो बैठक र विश्वासको मतका बारेमा आजको बैठकमा छलफल केन्द्रित भएको पनि बताउनुभयो। नेता तामाङले आफूले सरकार बनाउनका लागि पहल गरेका नेतालाई विश्वासको मत दिने भए पनि पार्टीबाट औपचारिक निर्णय भने भइ नसकेको पनि बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकले सरकारलाई विश्वासको मतको लागि अन्य राजनीतिक दलहरूलाई आग्रह गर्ने निर्णय गरेको छ। आज पार्टीको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको संसदीय दलको बैठकले यस्तो निर्णय गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले बैठकमा सरकारले प्रस्तुत गर्ने न्यूनतम साझा कार्यक्रमका बारेमा छलफल भएको जानकारी दिनुभयो। उहाँले न्यूनतम साझा कार्यक्रममा आफ्नो पार्टीले अघि सारेका मुद्दाहरू स्थापित भएको बताउनुभयो। साथै बैठकमा नवनिर्वाचित सांसदहरूले आफ्नो गृह जिल्लाको भ्रमण गरेको बारेमा पनि जानकारी गराएका छन्। संसदीय दलको बैठकमा हामी सबै प्रतिनिधि सभा सदस्यहरू
पार्टी सभापति सबै सहभागी थियौँ र आज हामीले विशेष गरी सरकारले प्रस्तुत गर्न लागेको न्यूनतम साझा कार्यक्रम र त्यो सम्बन्धी हाम्रो छलफल भयो। पार्टीका तर्फबाट महामन्त्री मुकुल ढकाल जो न्यूनतम साझा कार्यक्रमको त्यो समितिमा सदस्य हुनुहुन्थ्यो, उहाँले चाहिँ नि त्यो न्यूनतम साझा कार्यक्रम बनाउँदाखेरि के भयो भन्ने कुरा गर्नुभयो। त्यसमा सबै छलफल भयो। हाम्रा केही मुद्दाहरू त्यहाँ स्थापित भएका छन्, त्यो मुद्दाहरूको विषयमा कुरा भयो। त्यसै गरी सांसदहरूले पछिल्लो पटक हामीले अस्ति शपथ खाए पछाडि चाहिँ सांसदहरू आफ्नो गृह जिल्ला जानुभएको थियो। त्यो गृह जिल्लामा भएको रिपोर्टिङ भयो कि जिल्लाहरूमा के छ, पार्टीको जनताको अभिमत के छ भइरहेको छ, यी कुराहरू भयो। सांसद परियारले पार्टीको संसदीय दलको बैठक सोमबार बिहान 10 बजे पुनः बस्ने बताउनुभयो। नेपाल समाजवादी पार्टीले नेकपा माओवादी केन्द्रसँग एकता गर्नका लागि वार्ता समिति बनाउने भएको छ। पार्टी केन्द्रीय कार्यालयमा आजदेखि सुरु भएको राजनीतिक समितिको बैठकमा नेपाल समाजवादी पार्टीले माओवादी केन्द्रसँग एकता गर्नका लागि वार्ता समिति बनाउने भएको निर्णय गरेको हो। बैठकमा आज पार्टी अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजनीतिक प्रतिवेदन पेश गर्नु भएको छ। डाक्टर भट्टराईको राजनीतिक प्रतिवेदनमाथि छलफल सुरु भएको नेपाल समाजवादी पार्टीका सहअध्यक्ष गंगा नारायण श्रेष्ठले जानकारी दिनुभयो। खास गरी समाजवादी ध्रुवीकरण को आवश्यकता, अब यो विषयमा एउटा दस्तावेज छ र त्यो दस्तावेजमा हामीले खास गरी 4वटा खण्डहरू 5वटा खण्डहरू राखेका छौँ र त्यो दस्तावेजमा एउटा त अहिलेसम्म हामीले नयाँ शक्ति पार्टी निर्माण गरेर यहाँसम्म आउँदाखेरि के गर्यौँ, के आरोह अवरोहहरू पार गऱ्यौँ, के उपलब्धि भयो, के क्षति भयो, त्यसको विषयमा हामीले समीक्षा गरेका छौँ। दोस्रो निर्वाचनको समीक्षा पनि गरेका छौँ र अब समाजवादी एउटा यो ध्रुवीकरण किन आवश्यक छ त्यो विषयमा पनि हामीले अलिकति जोड दिएर दस्तावेजमा चाहिँ उल्लेख गरेका छौँ र अब कसरी जाने भन्ने पनि त्यसमा उल्लेख छ। अर्थात् यो दस्तावेजले नै सबै एजेन्डाहरू समग्रमा बोकेको छ। यो दस्तावेज बाहेक हामीले एउटा मात्रै एजेन्डा सङ्गठन अर्थात् चाहिँ कार्यविभाजनको बारेमा राखेका छौँ। मोटामोटी यिनै विषयमा हामीले छलफल यो बैठकमा गर्छौँ र भोलिसम्म हामी एउटा निष्कर्षमा पुग्छौँ। अध्यक्ष भट्टराईले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनलाई 5 खण्डमा विभाजन गरिएको छ। प्रारम्भ, पार्टी निर्माणका 7 वर्ष, 1 सीमावलोकन सङ्घ र प्रदेशको निर्वाचन 2079, संक्षिप्त समीक्षा, समाजवादी ध्रुवीकरण, आजको आवश्यकता र आगामी कार्ययोजना गरी 5 खण्डमा विभाजन गरिएको हो। बैठक सोमबारसम्म चल्नेछ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले सरकारलाई विश्वासको मत दिने नदिने भन्ने सम्बन्धमा निर्णय गर्ने जिम्मा अध्यक्ष महन्त ठाकुरलाई दिएको छ। आज भएको लोसपा केन्द्रीय कार्यकारिणी समितिको बैठकले पुस 26 गते सरकारले विश्वासको मत लिने भएको अवस्थामा निर्णय गर्ने जिम्मा अध्यक्ष महन्त ठाकुरलाई दिएको हो। काठमाडौँको बबर महल स्थित पार्टी केन्द्रीय कार्यालयमा आजको बैठकमा मुलुकको समसामयिक राजनीतिक परिस्थितिका विषयमा केन्द्रित भएर छलफल भएको जसपा नेता जितेन्द्र सोनलले जानकारी दिनुभयो। त्यसैगरी बैठकमा पार्टीको संगठन सुदृढीकरण र विस्तारको कामलाई पनि अघि बढाउने विषयमा छलफल हुने एजेन्डा तय गरिएको छ। प्रदेश स्तर, केन्द्रदेखि केन्द्रीय कमिटी, प्रदेश स्तर र त्यसपछि जिल्ला र स्थानीय तहसम्म कसरी विस्तार गर्ने र सुदृढ गर्ने त्यस सम्बन्धमा यो बैठक केन्द्रित हुन्छ र समसामयिक राजनीतिक को सन्दर्भमा पनि बैठकमा छलफल हुन्छ। बैठकमा नागरिकता विधेयकलाई अघि बढाउने बारे र जेलमा रहेका पार्टीका नेता कार्यकर्तालाई रिहाई गर्न सरकारलाई दबाब दिने विषयमा पनि छलफल भएको लोसपाले जनाएको छ। निर्मला कुर्मीको न्यायका लागि माइतीघर मण्डलमा विरोध प्रदर्शन भएको छ। महिला अधिकार कर्मीहरूले आज माइतीघर मण्डलमा लालटिन बालेर सांकेतिक रूपमा सरकार खोज्दै विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनका क्रममा उनीहरूले महिला राष्ट्रपति भएको देशमा महिलाकै दुरावस्था, राष्ट्रपतिज्यू महिलाहरू सुरक्षित हुने कहिले महिलाको बाँच्न पाउने अधिकार खोइ
के महिला एकल हुनु पाप हो लगायतका प्लेकार्ड बोकेर सांकेतिक विरोध जनाएका थिए। विरोध कार्यक्रममा डाक्टर गोविन्द केसीले दोषीलाई कारबाही गर्ने भनेको 1 वर्ष बितिसक्दा पनि अपराधीलाई अनुसन्धानको कठघरामा समेत उभ्याउन नसकेको भन्दै सरकारको आलोचना गर्नुभयो। अपराधीलाई कारबाही गर्नुपर्ने ठाउँमा उल्टै सांसद बनाएर राखेको भन्दै उहाँले देशमा अपराधीको स्थान कहाँ हो भनेर सरकारसँग प्रश्न गर्नुभयो। त्यसपछि म पनि यसमा सहभागी भएको थिएँ। त्यसपछि प्रधानमन्त्रीलाई भेटेर कारबाही गरेर पनि अनि हुन्छ उनलाई कारबाही गरिन्छ टिकट कारबाही गर्नु उसलाई कारबाही गर्नु उसलाई छानबिनको घेरामा स्थान कहाँ हो? पार्टीमा हो कि जेलमा हो? जेलमा हो, जेलमा हो। विरोध प्रदर्शनमा महिला सञ्चार अधिकार कर्मी रुबी खानले सरकार विगतका बाचा र प्रतिबद्धताबाट बारम्बार पछि हटिरहेको आरोप लगाउनुभयो। सबै कुरा चाहिँ टेकेर सहेर अनि हामी चाहिँ न्यायका लागि कष्टपूर्ण यात्रा गर्यौँ तर पनि सरकारले अब जालजेल गरेर पठायो र अभियुक्तहरूलाई चाहिँ संरक्षण गर्यो। अभियुक्तहरूलाई चाहिँ समातेन, पछि दोषीहरूको आन्दोलन गर्दाखेरि समात्यो तर त्यसमा पनि मुख्य अभियुक्तलाई समातेन र स्थानीय प्रहरी र सबै कार्यालयको चौकीहरूमा नै जो अभियुक्त मुख्य अभियुक्त जो हुनुहुन्छ जसलाई छानबिन सदस्य निर्मला कुर्मी। आन्दोलनकारी महिला अधिकार कर्मीहरूले सरकारले निर्मला कर्मीका अपराधीलाई कारबाही नगरेसम्म आफ्नो आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि उपत्यकाका सरकारी अस्पतालका शौचालयहरू बिजोक अवस्थामा, सरकारको व्यवस्था छर्लङ्ग, सुधार गर्न सेवाग्राहीको माग। चीनमा अत्यावश्यक बाइक यात्रा नगर्न जर्मनीद्वारा आफ्ना नागरिकलाई निर्देशन, एसियाली मुलुकबाट पुग्ने यात्रुको कोभिड परीक्षण अनिवार्य गर्ने घोषणा। र लुम्बिनी अल स्टार नेपाल T20 लीग क्रिकेटको फाइनलमा प्रवेश, जनकपुर रोयल्स 6 रनले पराजित। विश्रामपछि प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। परराष्ट्र मन्त्रालयले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई सक्रिय बनाउने प्रयासहरू जारी रहेको जनाएको छ। परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेलले अध्यक्ष राष्ट्रको हैसियतले नेपालले सार्कलाई सक्रिय बनाउन प्रयत्न गरिरहेको बताउनु भएको हो। आज राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको सिंहदरबारमा बसेको बैठकमा उहाँले सबै सदस्य राष्ट्रहरू बीचको सहमति जुट्न नसकेको कारण यसलाई सक्रिय बनाउन नसकिएको प्रस्ताउनुभयो। सचिव पौडेलले सबै सदस्य राष्ट्रहरूको सहमतिमा मात्रै सार्कलाई अघि बढाउन सकिने आधारभूत सिद्धान्त रहेको र त्यसै कारण सार्कलाई सक्रिय बनाउने प्रयास नतिजामुखी हुन नसकेको स्मरण गराउनुभयो। प्रक्रिया अगाडि बढेन भन्ने कुराहरू, यो बहुपक्षीयता र रिजनलिजमका केही सर्टेन कन्स्ट्रेन्टहरू हुन्छन् हजुरको, त्यो के हो भने त्यसमध्येको एउटा चाहिँ सार्क हामीले बनाउँदैखेरि सार्कको चार्टर डिफाइन गर्दैखेरि र एग्री गर्दैखेरि एउटा फन्डामेन्टल प्रिन्सिपल हामीले एग्री गऱ्यौँ, त्यो सेट गऱ्यौँ। त्यो के हो भने प्रिन्सिपल अफ युनानिमिटी भनेको सबैले एउटा विषयमा सबै एग्री नभएसम्म कुनै चिज पनि अगाडि बढ्दैन सार्कमा। बेसिकल्ली त्यही हुन नसकेर हो। त्यसो हुनाले हामी चेयर भएर चेयरको स्पेसल प्रेरोगेटिभ भन्ने केही पनि हुँदैन सार्क प्रोसेसमा। हामी त 8 वटा मध्येमा एउटा मात्रै हौँ। त्यो हिसाबले गर्दाखेरि अब यो प्रयत्न भइराखेको छ। सबै रिजल्ट आएको नदेखिएको हुनाले चाहिँ हजुरलाई त्यस्तो महसुस भएको हो, जुन स्वाभाविक पनि हो। मैले चाहिँ सार्क प्रोसेस किन अगाडि बढेन भन्दाखेरि वास्तवमा त्यो चार्टरले डिफाइन गरेको त्यो प्रोसेसले गर्दाखेरि युनानिमिटी हुन नसकेर नभए हजुर मैले त्यति अहिले रेस्पोन्ड गरेँ।
सबै सदस्य राष्ट्रहरूको सहमतिमा मात्रै सार्कलाई सक्रिय बनाउन सकिने परराष्ट्र सचिव पौडेलको भनाइ छ। बैठकमा समितिकी सभापति दिलकुमारी रावल थापाले सार्कलाई सक्रिय बनाउन सरकारले कस्तो पहल गरिरहेको छ भनी जिज्ञासा राख्नु भएको थियो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बाह्य क्षेत्रको स्थिरता र वित्तीय स्थायित्व कायम नगर्दासम्म दिगो आर्थिक विकास हुन नसक्ने टिप्पणी गर्नुभएको छ। आज बैंक तथा वित्तीय संस्था परिषद नेपालको तेस्रो साधारण सभालाई सम्बोधन गर्दै गभर्नर अधिकारीले मूल्य स्थिरता र बाह्य क्षेत्रको स्थिरता कायम राख्ने र वित्तीय स्थायित्व कायम नगर्दासम्म दिगो विकास हासिल गर्न नसकिने टिप्पणी गर्नुभएको हो। पछिल्लो समय विश्वका अधिकांश मुलुकमा बाह्य क्षेत्रको मन्दी देखिएको भन्दै गभर्नर अधिकारीले मन्दी र निर्माण क्षेत्रको शिथिलतालाई नेपालमा भित्रन नदिनु नै यो वर्षको उपलब्धि हुने उल्लेख गर्नुभयो। उहाँले विश्वको अर्थतन्त्र आर्थिक मन्दीतर्फ गएको भन्दै नेपालमा पनि केही मिल्दा असरहरू देखिएकाले त्यस्ता असरबाट जोगिनुपर्ने चुनौती रहेको स्पष्ट पार्नुभयो। उहाँले यो वर्षको मुख्य चुनौती भनेकै बाह्य क्षेत्रलाई स्थिरतामा राख्नु भएको उल्लेख गर्नुभयो। यसर्थ बाह्य जुन खालको चुनौती बन्दै गइरहेछ, यो प्राइसमा मूल्य स्थितिमा जुन खालको वृद्धि हुँदै गइरहेछ, विभिन्न मुलुकहरूलाई खालको बाह्य सेक्टरको चपेटाले चाहिँ गाँजिरहेको अवस्था छ, त्यो यहाँ भित्र नदिनु नै यो सालको लागि हाम्रो सबैभन्दा ठुलो चुनौतीपूर्ण विषय छ। यसमा हामी सबै निकायहरू आफ्नो ठाउँबाट लाग्नुपर्नेछ। गभर्नर अधिकारीले विश्व अर्थतन्त्रमा देखिएको मन्दीको बाछिटा नेपालमा समेत आएको बताउनुभयो। पूर्व अर्थमन्त्री तथा पूर्व गभर्नर युवराज खतिवड़ाले बैंक तथा वित्तीय संस्थाले कर्जाको आकार भन्दा गुणस्तर बढाउन आवश्यक रहेको बताउनु भएको छ। बैंक तथा वित्तीय संस्था परिसंघ नेपालको तेस्रो साधारण सभालाई सम्बोधन गर्दै पूर्व अर्थमन्त्री खतिवड़ाले बैंकहरूले कर्जाको आकार बढाउँदा जोखिम आउन सक्ने भन्दै बैंक तथा वित्तीय संस्थाले कर्जाको आकार भन्दा गुणस्तर बढाउन आवश्यक रहेको बताउनु भएको हो। उहाँले बैंकको पुँजीकरण वृद्धिको लाभ विद्युतीय क्षेत्रले लिए पनि कृषि क्षेत्रले लिन नसकेको उल्लेख गर्नुभयो। खतिवड़ाले बैंक तथा वित्तीय क्षेत्रको कर्जा अर्थतन्त्रको आकार बराबर भएको भन्दै कर्जाको आकार बढ्दै जाँदा वित्तीय प्रणालीमा आर्थिक संकटको संकेत भएको टिप्पणी गर्नुभयो। रकम डुब्दैन भन्ने विश्वास बढेको छ। बैंकिङ, पुँजी बजार लगायतका सम्पूर्ण वित्तीय क्षेत्रमा सूचना प्रविधिको प्रयोग ह्वात्तै बढेको छ। लेजर खाता पल्टाएर भुक्तानी तथा कारोबार फरसोट गर्ने केन्द्रीय बैंक इन्टरनेटमा आधारित कारोबार गर्ने भएको छ र मलाई सम्झना छ 1 दशक अघिबाट नेपाल राष्ट्र बैंकले प्रविधिमा आधारित भएर कारोबार र समाशोधन कार्य सुरु गर्न नसकेको भए 2072 सालको महाभूकम्पपछि भौतिक संरचना ध्वस्त भएको बैंकबाट तत्कालै सरकारी कारोबार र बैंकिङ सेवा सुचारू हुन सम्भव नै थिएन। पुँजी बजारमा प्रविधिको विकास र संरचनात्मक सुधारका कार्य नगरिएको भए अहिले 55 लाख डिम्याट खाता पुग्ने थिएनन्। पुँजी बजारको 100 वर्ष लामो इतिहास भएको छिमेकी देश भारतमा डिम्याट खाता सङ्ख्या जनसङ्ख्याको अनुपातमा 6% मात्र रहँदा नेपालमा भने यो 19% पुगिसकेको छ। पछिल्लो 1 दशकमा बैंक तथा वित्तीय संस्थाको पुँजीकोष 8 गुणाले बढेको उल्लेख गर्दै उहाँले बैंकको पुँजी वृद्धिको कारण बैंकको सम्पत्ति अधिक मात्रामा बढ्न गई दक्षिण एसियामा नेपालका बैंकको पुँजीकरण माथि पुगेको बताउनुभयो। कुनै पनि संक्रमण र रोग फैलिन नदिन अस्पतालका शौचालय सबैभन्दा व्यवस्थित हुनुपर्ने मुख्य मध्येको शर्त हो। तर काठमाडौँ उपत्यकाका सरकारी अस्पतालका शौचालयहरू निकै बिजोक अवस्थामा सञ्चालन भइरहेका छन्। शौचालयमा कतै चुकुल छैन, कतै बिजुली छैनन्, कतै पानी भरिएका छन् त कतै नाक नछोपी जान सकिन्न। अस्पतालका बिरामी र कुरुवाले खेप्दै आएको यस्तो समस्याप्रति भने अस्पताल प्रशासन बेखबर छ। अभिषेक सुनार रिपोर्ट। देशको केन्द्रीय बाल अस्पताल कान्ति बाल अस्पताल हो यो। यहाँ बालबालिकाको उपचार हुने गर्छ र बालबालिकाको उपचारका निमित्त
कुर्नका निमित्त अभिभावकहरू आउने गर्छन्। बालबालिकालाई उपचार गरेर घर फर्किँदा ती अभिभावकहरू पनि बिरामी भएर फर्कने हुन् कि भन्ने एउटा डर छ। किन त भन्दा यहाँको शौचालय दुर्गन्धित छ, यहाँको वातावरण दुर्गन्धित छ, यहाँको सरसफाइमा ध्यान नदिँदा यहाँ आउने कुरुवा आफै एउटा स्वस्थ कुरुवा आफै बिरामी भएर घर फर्कने हो कि भन्ने एउटा त्रास यहाँका कुरुवा यहाँका मानिसहरूमा फैलिएको छ। अस्पताल प्रशासनले यहाँको सरसफाइमा ध्यान नदिएको भन्दै उनीहरूले गुनासो गरिरहेका छन्। बच्चाहरू आउने ठाउँमा त्यसको दुर्गन्ध अहिले यहाँसम्म फैलिरहेछ। तपाईँले स्मेलहरू सुनिरहनु भयो होला। यहाँदेखि ठ्याक्कै यो टोइलेट अहिले पनि हेर्नुभयो भने त्यो टोइलेटहरू यस्तो छ कि तपाईँ न चुकुल छ कुनैमा, न त्यो फ्लस गर्ने के छ, यसो क्लिन गर्ने बाटो केही पनि छैन क्या। जस्तो अब इमर्जेन्सी टोइलेट जानु पनि चुकुलै छैन। अब के गरेर बस्नु त त्यहाँ, अब अप्ठ्यारो के त्यही हो। यहाँ मलाई चाहिँ अब अस्पतालकै त्यो कमजोरी जस्तो लाग्यो सर। भन्नाले कस्तो भने अब जुन स्टाफहरू राख्नु भएको छ नि उहाँहरूले पनि अब अलिकति हेरचाह गर्नुपर्ने हो। त्यो फिनेलहरू हाल्ने यताउति त्यो दुर्गन्ध नफैलिने कसरी हो त्यो गरिरहेको हुन्छ। तर यहाँ चाहिँ त्यो अलिक सिस्टमै भएन क्या। त्यो महिनावारीको प्याडहरू हुन्छ नि जताततै फैलिएको जताततै हुन्छ नि, त्यहाँभित्र पस्न नपाउँदाखेरि एक किसिमको अब त्यस्तो ठाउँमा त्यो बच्चालाई टोइलेट दिसा पिसाब कसरी गराउने एक, अनि फेरि बाहिरैपट्टि देखिनँ कि अब टोइलेट त गएको छैन, ढोकाबाट इन्ट्री हुने बित्तिकै मैले त्यहाँ देखेँ क्या। अनि ए बाबा सबैतिर चाहिँ सरकारी निकायको ध्यान पुगेछ, किन कान्ति बाल हस्पिटलमा चाहिँ पुगेन त? आखिर बालबच्चाको लागि त एकदमै हेरिन्छ नि त, हामीले त घरमा पनि हेरिन्छ नि, खाना खानेदेखि लिएर हरेक सरसफाइहरू हेरिन्छ। त्यो चाहिँ यहाँनिर किन पुगेन, के कारणले पुगेन र सरकारी निकायको ध्यान किन पुगेन? कान्ति बाल अस्पतालमा बिरामी र कुरुवा गरी दैनिक 2000 भन्दा बढीको आवत जावत हुन्छ। दैनिक हजारौं मानिसको आवत जावत हुने यो क्षेत्रमा शौच गर्न आउनेहरू नाक छोप्दै शौचालयभित्र जान्छन् र त्यसै गरी निस्कन्छन्। यो उनीहरूको बाध्यता हो। अस्पतालको शौचालयमा कतै चुक्कुल छैन, कतै बत्ती छैन र कतै फोहोरले भित्र जानै नसकिने अवस्था छ। प्रयोग गर्नै नमिल्ने गरी शौचालय पानीले टम्म भरिएको छ। अस्पतालमा आउने बिरामी र बिरामी कुरुवाले यस्ता समस्या वर्षौंदेखि खेप्दै आएका छन्। तर यस विषयमा अस्पताल प्रशासन भने अनभिज्ञ रहेको बताउँछ। मान्छे चाहिँ फ्लो चाहिँ धेरै छ र त्यसलाई तपाईँले भने जस्तो अब हामीले यो सरसफाइ कर्मीहरूसँग पनि एकचोटि समन्वय गरेर फोहोर मैलालाई अलिकति नियन्त्रित गरौँ र विशेष गरेर टोइलेट बाथरुमहरूलाई बढी सरसफाइ राख्नुपर्छ भन्ने कुरामा हामीले अस्ति त भनेका पनि थियौँ। एकचोटि हामीले काम गरिरहने मान्छेहरूमा पनि जाँगर कम हो कि भन्ने पनि हामीले चाहिँ महसुस गरेका छौँ र यो कुरालाई हामी दृढताका साथ चाहिँ अब यसलाई हेर्छौँ र उहाँहरूलाई फेरि त्यही प्रकृतिको निर्देशनहरू दिन्छौँ। तपाईँहरूबाट त हामीले यो जानकारी भयो, धन्यवाद। देशकै ठुलो र जेठो सरकारी अस्पताल वीरमा पनि यस्तै समस्या छ। यहाँ दैनिक 2500 भन्दा बढी बिरामी आउँछन्। तिनका कुरुवा पनि उत्तिकै हुन्छन्। तर तिनीहरूलाई यो अस्पतालमा शौचालय जानु पर्यो भने लाइनमा बस्नुपर्छ। आपतकालीन अवस्थामा कसरी लाइनमा बस्ने? लाइनमै बसेर शौचालय गयो श्वास लिनै नसकिने गरी दुर्गन्ध फैलिएको छ। अस्पताल प्रशासनले भने दैनिक सरसफाइ गरिए पनि बाटोमा हिँड्नेहरू र वरपरका व्यवसायीले समेत अस्पतालकै शौचालय प्रयोग गर्ने हुँदा धेरै भिड र दुर्गन्ध बढेको बताएको छ। वीर अस्पतालको यो तल्लो 2-3 फ्लोरको शौचालय भने चाहिँ यो चाहिँ नि हजुरको होइन सार्वजनिक शौचालय भन्दा कम्ती छैन हैन। यहाँ हामीले यहाँ कसैलाई पनि रोक्या पनि छैनौँ र यो चाहिने भन्दा बढ्ता भिडभाड हुने कारण चाहिँ यो बाहिर हिँड्ने बटुवाहरू अनि त्यसपछि यो बाटोमा हिँड्ने सबैजनाले प्रयोग गर्ने भएर नै यो अहिलेको अवस्थामा आएको हो। तर दुर्गन्धित शौचालय सर्वसाधारणका लागि मात्र हो। त्यहाँका कर्मचारीले भने व्यवस्थित छुट्टै शौचालय प्रयोग गर्छन्। आफूले प्रयोग गर्ने शौचालयमा साँचो लगाएर जान्छन्। यो एक उदाहरण मात्रै हो। काठमाडौँ उपत्यकाको अन्य थुप्रै सार्वजनिक अस्पतालका शौचालयको अवस्था यस्तै छ। सरकारी अस्पताल भन्दा बित्तिकै मानसपटलमा घुम्ने भनेको के हो भने लाइनमा बस्नुपर्छ घन्टौँसम्म, पालो आउँदैन, दिनदिनै धाउनुपर्छ। एउटा मानिसको यो दिमागमा बसिसकेको छ। त्यसमा पनि अर्को के छ भने यहाँको दुर्गन्ध पनि अहिले आम मानिसको मानसपटलमा घुमिरहेको छ। यस्ता समस्या समाधानमा अस्पताल प्रशासन, सरकारी निकाय र सम्बन्धित निकायहरूले पनि चासो दिन आवश्यक छ। यद्यपि यो सरसफाइमा नै ध्यान दिएन भने
अस्पतालमा बिरामी लिएर आउने कुरुवाहरू नै एउटा स्वस्थ कुरुवाहरू नै बिरामी भएर घर फर्कने त्रास फैलदो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार। काठमाडौँका अधिकांश सार्वजनिक अस्पतालको शौचालय प्रयोग गरिसक्नु छैनन्। अस्पतालमा बिरामी लिएर आउने कुरुवाले शौचालयको प्रयोग गर्न हिचकिचाउँछन् भने कतिपयले बाध्यतावश प्रयोग गर्छन्। शौचालयमा दुर्गन्धले नाक छोपेर मात्रै भित्र पस्नुपर्ने बाध्यता छ भने दुर्गन्धले स्वास्थ्य मानिस पनि बिरामी हुन सक्ने जोखिम छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, अस्पतालहरूले सरसफाइमा किन ध्यान नदिएका होलान्। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो चाहिँ अलिकति प्रशासनले अलिकति टाइट गर्यो भने राम्रो सफाइ हुन्थ्यो कि भन्ने मेरो आश छ। प्रशासनको कमजोरीबाट नै यो टोयलेट पिसाब हजुरले नि देख्नु भयो नि, अब त्यो चाहिँ खराबै छ। सरकारले नै राम्रो हेरिदिनु नहेर्नु भएको हो कि जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। अनि नानीहरूले टोयलेट जाँदा पनि अब दिसा पिसाब गर्न जाँदाखेरि अब टोयलेटमा कुल्चिन पनि एकदमै फोहोर भएको छ, दुर्गन्ध फैलिएको छ। भित्र पस्दा पनि साबुनहरूको व्यवस्था छैन, पानीको व्यवस्था छैन होइन। अघि नै हामी भित्र पसेको पानी पनि छैन, साबुन पनि छैन, केही पनि। अनि त्यसै बाहिर फर्केर आयौँ। विशेष ध्यान दिएको पनि देखिन्न होइन। अर्को कुरा के हो भन्दाखेरि अब यहाँका यो प्यासेन्जर हुन्छन् नि यहाँका, अब यहाँहरू पनि ले पनि एउटा विशेष ध्यान दिनुपर्ने हो कि, किनकि अब हामी एउटा बिमारी हौँ, बिमारीले कस्तो अवस्थामा रहनुपर्छ भन्ने कुरा त त्यो उहाँहरूलाई थाहा हुँदैन। त्यही भएर यहाँका सेक्युरिटीदेखि लिएर हरेक कुराहरूले पनि हरेक समितिहरूले पनि विशेष ध्यान दिनुपर्छ भन्ने मेरो प्रतिज्ञा हो। तिनी कर्मचारीहरूले अलिकति ध्यान नदिएका हुन् कि, र मेन भनेको प्रशासकको कामले अब उनीहरूलाई परिचालन गर्न नसकेको पनि हुनसक्छ र उनीहरूले नटेडेका पनि हुनसक्छन्। मनोरञ्जन तथा जोखिमयुक्त क्षेत्रमा काम गर्ने महिलाहरूको सुरक्षाको बारेमा पटक पटक प्रश्न उठ्ने गरेको छ। उनीहरूको सुरक्षाको निम्ति आवाज उठे पनि समस्या अहिले पनि जिउका तिउ छ। त्यसो त यी क्षेत्रमा काम गर्ने महिलाहरूले आफ्नो समस्या खुलेर नबताउँदा समस्या समाधान गर्न कठिन हुने गरेको सरकारवाला पक्षको भनाइ छ। यमुना सापकोटाको रिपोर्ट। मनोरञ्जन तथा जोखिमयुक्त क्षेत्रमा काम गर्ने महिलाले विभिन्न किसिमको समस्या भोगिरहेका छन्। यी क्षेत्रमा काम गर्ने महिलाले यौन शोषण, शारीरिक तथा मानसिक दुर्व्यवहार जस्ता विभिन्न प्रकारका शोषण भोगिरहेका छन्। महिला आयोगद्वारा मनोरञ्जन तथा जोखिमयुक्त क्षेत्रमा काम गर्ने महिलाहरूको अवस्था, समस्या, चुनौतीका सवालमा अन्तर्क्रिया कार्यक्रममा सरकारवालाले महिलाले विभिन्न समस्याको बारेमा उजागर गरेका छन्। कार्यक्रममा अधिकारकर्मी तारा भण्डारीले यस क्षेत्रमा काम गर्ने महिलालाई अझै पनि नराम्रो दृष्टिले हेर्ने गरेको बताइन्। यस क्षेत्रमा काम गर्ने महिलाको निश्चित समय नहुने र सरकारले पनि त्यति ध्यान नदिएकाले समस्या झन् विकराल भएको बताइन्। हामीले गएर भनिरहनुपर्छ यस्तो छ उस्तो छ भन्ने खालको कुराहरू यो कुराहरूले गर्दाखेरि पनि गाह्रो भइरहेको छ। त्यस्तै उनले यस्ता क्षेत्रमा काम गर्ने महिलाले आफ्नो कार्यक्षेत्रको बारेमा खुलेर कुरा नगर्ने तथा लुकाउने गरेको बताइन्। यस क्षेत्रमा काम गर्ने महिलाहरूलाई सम्मान नहुने र एक सौन्दर्य वस्तुको रूपमा हेर्ने गरेको बताइन्। महिला आयोग नेपालकी अध्यक्ष कृष्ण कुमारी पौडेल यस क्षेत्रमा कार्यरत महिलाहरूको अवस्था र उनीहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा सरकारलाई प्रश्न उठाउन जरुरी रहेको पौडेलले बताउनुभयो। यस क्षेत्रको लागि राष्ट्रिय कानून तथा ऐन भए पनि कुनै पनि ऐन कार्यान्वयन नहुँदा थप समस्या परेको हो। के कस्ता समस्याहरू छन् ती विषयहरू तपाईहरुको माझबाट हामीलाई आओस् भन्न हामीले चाहन्छौँ र तिनै तका सरकारले बनाउनु पर्ने रणनीतिक योजना के हो, रणनीतिक योजना अहिले देश संहितामा गएको छ। त्यसले गर्दाखेरि हामीले स्थानीय तिनै तहबाट माग्नु पर्ने विषयवस्तुहरू के छन्, सहभागीबाट हामीले ती विषयहरू खोजेका छौँ। यो विषयमा पनि के कस्तो अवस्था छ त्यो तपाईहरुले बताइदिनु हुनेछ भन्ने हामीले त्यो विषय खोजेका छौँ। मनोरञ्जन क्षेत्रका
क्षेत्रका कुनै पनि व्यावसायिक कुराहरू राजनीतिक दलहरूको घोषणा पत्रमा उल्लेखित नभएको हुनाले यस क्षेत्रलाई मुख्य विषयका रूपमा उठाउन आवश्यक रहेको राष्ट्रिय समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण पौडेलले बताए। यस क्षेत्रमा व्यक्तिहरूले धेरै रकम खर्च गर्ने तथा आम्दानी हुने भएकाले यहाँ काम गर्ने कामदारहरूलाई बढी सुरक्षा, पारिश्रमिक तथा सम्मानको आवश्यकता रहेको बताएका छन्। यसको प्रमोसन, यसको ह्युमन राइट्सलाई मैले कदर गर्नेछु भनेर कसैले भोट मागेको मैले देखेँ। हाम्रो अडिटमा यो कुरो देखिएन। यो नदेखिएको हुनाले यहाँहरूले पोलिटिकल पार्टिजहरूलाई इलेक्सनको बेलामा तपाईँहरूको प्रतिबद्धता पत्र खोइ, हाम्रो बारेमा सोचेको खोइ भनेर आवाज उठाउनु पर्ने अवस्था छ। यो मैले गरेको नदेखिएको हुनाले आज अधिकारकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई मैले यो कुरा पनि भने। मनोरञ्जन सबैको लागि आवश्यक भएकोले मनोरञ्जन क्षेत्रमा काम गर्नेहरूको समस्या समाधानका लागि पनि अग्रसर हुनुपर्ने महिला अधिकारको क्षेत्रमा काम गर्दै आएका अधिकारकर्मीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथ यमुना सापकोटाको रिपोर्ट। अहिले कुखुरा घरपालुवा पक्षीको रूपमा हामीले बुझ्ने गरेका छौं। हामीले अहिले घरमा पाल्ने कुखुराको इतिहास वास्तवमा घरपालुवा नभएर जंगली चरा हो। कमैलाई मात्र थाहा भएको कुखुराको उत्पत्ति र घरमा पाल्न थालिएको यसको इतिहास कस्तो छ, एक रिपोर्ट। तपाई हामीले कुखुराबाट बनेको चिकन बिरयानीदेखि चिकन तन्दुरी मात्र होइन, धेरै परिकार खाइरहेका छौं। कुखुराको मासुसँग भात विश्वभर प्रख्यात रहेको छ। कुखुरालाई तपाई हामीले सोचे भन्दा हजारौं वर्षपछि घरपालुवा बनाएको हुन सक्ने विश्वास गरिएको छ। थाइल्यान्ड वा प्रायद्वीप दक्षिण पूर्वी एसियामा मानिसले धान खेती गर्न थालेपछि कुखुरा पालन गर्न थालेको हुन सक्ने साउथह्याम्पटन विश्वविद्यालयका पुरातत्वविद डेल सर्जेन्टसनको भनाइ छ। उनका अनुसार कुखुराको उत्पत्तिका बारेमा धेरै मिथकहरू रहेका छन्। चार्ल्स डार्विनले कुखुराहरू जंगली रातो चराबाट आएको बताएका थिए, किनभने यी दुईमा धेरै समानता देखिन्छ, तर पनि यसको ठोस प्रमाण भने छैन। जंगली चराका 5 प्रजातिहरू भारतदेखि उत्तरी चीनसम्म पाइने गरेको छ। सन् 2020 मा 863 जीवित कुखुराको जिनहरूको अध्ययनले उनीहरूको डीएनए जंगली चरासँग मिल्दो छ। त्यसैले पनि अहिलेको कुखुरा जंगली चराबाट आएको हुन सक्ने धेरै अनुमान लगाउन सकिन्छ। नेशनल एकेडेमी अफ साइन्सेसको रिपोर्ट अनुसार कुखुराको सबैभन्दा पुरानो हड्डीहरू मध्य थाइल्यान्डमा फेला परेको थियो, जहाँ किसानहरूले 3250 देखि 3650 वर्ष पहिले धान उब्जाउने गरेको भनेर उनीहरूले प्रकाशित गरेका छन्। यी चराहरू जंगली चराको सट्टा घरपालुवा कुखुराहरू थिए भन्ने बलियो प्रमाण हो। अन्वेषकहरूले धानको बिउले जंगली चराहरूलाई धानको खेततर्फ आकर्षित गरेको हुन सक्ने अनुमान गरेका छन्। ती चराहरूले मानव बस्ती नजिकै झाडीमा गुण बनाएर बस्न थालेको र मानिससँगको सम्बन्धमा बानी पर्न थालेको अध्ययन रिपोर्टमा उल्लेख गरेका छन्। एसियाभरि मध्यपूर्व र अफ्रिकामा कुखुराको हड्डी पत्ता लगाउने क्रममा तिनीहरूले सुक्खा धान खेती, कोदो र अन्य फैलावट र कुखुराको उपस्थितिका सम्बन्धमा एक तथ्य फेला पारेका थिए। कुखुराहरू लगभग 3000 वर्ष पहिले उत्तरी चीन र भारतमा देखा परेको पाइएको छ। यस्तै 2800 वर्ष पहिले मध्यपूर्व र उत्तर पूर्वी अफ्रिकामा पनि कुखुराको बसोबास रहेको पाइएको थियो। तथापि वास्तवमै कुखुराको उत्पत्तिको बारेमा यकिन तथ्याङ्क भने अझै फेला पर्न सकेको छैन। यस्तै एसियाबाट युरोपमा पहिलो कुखुरा 2800 वर्ष पहिले इटालीको एट्रक्सन साइटमा फेला परेको थियो। कुखुराहरू उत्तरबाट बेलायत, स्क्यान्डिनेभिया र आइसल्यान्डसम्म फैलिने थप 1000 वर्ष लागेको पाइएको छ। होकाइडो विश्वविद्यालयका चिडियाखानाविद मासाकी इडाले घरेलु कुखुराको फैलावट विगतमा अपेक्षा गरिएको भन्दा फरक रहेको बताएका छन्। युरेसियाभरि धान र कोदोको खेती फैलिएकाले कुखुरालाई कहाँ र कसरी पालिएको देखाउनका लागि दक्षिण पश्चिम एसिया बीचको सम्बन्ध जोड्नुपर्ने उनले बताएका छन्। यद्यपि कुखुरालाई अन्य जनावरहरूभन्दा पछि घरपालुवा बनाइएको थियो। कुखुरा पृथ्वीमा सबैभन्दा सफल घरपालुवा प्रजाति भएका छन्। आज संसारभरि 80 खर्ब कुखुरा रहेको तथ्याङ्क छ। सगरमाथा प्राइम समाचारमा पुनः पालो विश्रामपछि चीनमा अत्यावश्यक बाहेक यात्रा नगर्न जर्मनीद्वारा आफ्ना नागरिकलाई निर्देशन। एसियाली मुलुकबाट पुग्ने यात्रुको कोभिड परीक्षण अनिवार्य गर्ने घोषणा। र लुम्बिनी अल स्टार नेपाल टी20 लिग क्रिकेटको फाइनलमा प्रवेश। जनकपुर रोयल्स र 6 रनले पराजित।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। जर्मनीले आफ्ना नागरिकलाई चीनमा अत्यावश्यक बाहेक यात्रा नगर्न निर्देशन दिएको छ। जर्मनीको विदेश मन्त्रालयले कोरोनाको संक्रमण बढेको भन्दै चीनमा अत्यावश्यक बाहेक यात्रा नगर्न भनेको हो। चीनले शून्य कोभिड नीति तथा अरू विभिन्न प्रतिबन्ध हटाएसँगै त्यहाँ संक्रमण फैलिएको छ। अरू केही देशले पनि चीनबाट आउने यात्रुमाथि नयाँ मात्रै नियम लागू गरेका छन्। युरोपेली संघले पनि यसै हप्ता मात्रै सदस्य देशलाई चीनबाट आउने उडानमा कोभिड परीक्षण गर्न सुझाव दिएको छ। जर्मनी, फ्रान्स, इटाली, स्पेन लगायत देशले एसियाली देशबाट पुग्ने यात्रुको कोभिड परीक्षण अनिवार्य गर्ने घोषणा गरिसकेका छन्। अमेरिका र जापानले पनि यस्तै उपायहरू अवलम्बन गरेका छन्। बेइजिङ 2/3 लगायत शहरमा संक्रमण चरम बिन्दुमा पुगेको चीनिया अधिकारीले बताएको समाचार संस्था AFPले जनाएको छ। चीनमा नयाँ सब भेरिएन्ट BF7 तीव्र रूपमा फैलिएको र त्यसका कारण अस्पतालका सघन उपचार कक्ष भरिएको विश्व स्वास्थ्य संगठन WHOले बताउँदै आएको छ। पूर्वी चीनको जिहाङसी प्रान्तमा आइतबार भएको सडक दुर्घटनामा 17 जनाको मृत्यु भएको छ भने 22 जना घाइते भएका छन्। सरकारी सञ्चार माध्यम CCTVले स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै दुर्घटनामा 17 जनाको मृत्यु भएको जनाएको छ। ठूलो सडक ट्राफिक दुर्घटना बिहान 1 बजे नाइजिङ काउन्टीमा भएको थियो। दुर्घटनाको कारणको गहिरो अनुसन्धान भइरहेको जनाइएको छ। दुर्घटनाको करिब 1 घण्टापछि नानचाङ काउन्टी ट्राफिक प्रहरीले यस क्षेत्रमा बाक्लो कुहिरो देखिएको भन्दै चालकलाई एडभाइस गरेको थियो। समाचारमा अब पालो भएको छ अर्थ समाचारको। बैंक तथा वित्तीय संस्था परिसंघ नेपालका अध्यक्ष पवन कुल्याणले ऋणीलाई चर्को ब्याजदर लगाएर बैंकले अत्याधिक नाफा कमाए भन्नु भ्रम मात्रै भएको बताउनु भएको छ। आइतबार बैंक तथा वित्तीय संस्था परिसंघ नेपालको तेस्रो साधारण सभालाई सम्बोधन गर्दै अध्यक्ष कुल्याणले बैंक तथा वित्तीय संस्थाले समाजको उन्नति र देशको आर्थिक विकासमा योगदान गर्दै आएको भए पनि बैंकहरूले ऋणीलाई चर्को ब्याजदर लगाएर बैंकले अत्याधिक नाफा मात्रै कमाए भनेर भन्नु भ्रम मात्रै भएको बताउनु भएको हो। उहाँले बैंकहरूले देशको विकास र समृद्धिका लागि गरेको ठूलो योगदानलाई भुलेर छरिएको भ्रममा ऋणी र सर्वसाधारण परेको बताउनुभयो। ऋणी र सर्वसाधारणलाई परेको छ, तर वास्तविकतामा त्यस्तो छैन। अधिकांश सेवा र सुविधालाई निःशुल्क प्रदान गर्नुपर्ने नियमनकारी निकायको निर्देशन विद्यमान रहेको छ। कर्जा र ब्याज बीचको अन्तर पनि घटाउँदै 4% झार्ने निर्देशन जारी भइसकेको छ, जसले गर्दा बैंक तथा वित्तीय संस्थाको प्रतिफल दर घट्दै गइरहेको छ। उहाँले उद्योगको प्रतिस्पर्धी क्षमता बढाउन उत्पादनमूलक पर्यटन, ऊर्जा, कृषि र पूर्वाधार विकासको क्षेत्रमा 4% ब्याज दर कम गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले ऊर्जामा विद्युत खरिद सम्झौता खोल्ने र प्राइभेट कम्पनीबाट पावर ट्रेडिङ गर्ने व्यवस्था गर्नुपर्ने पनि बताउनुभयो। गुल्मीको रेसुङ्गा विमानस्थलमा पहिलो पटक परीक्षण उडान सफल भएको छ। आज काठमाडौँबाट उडेको तारा एयरको 9NALO जहाज रेसुङ्गा विमानस्थलमा सफल अवतरण भएको हो। डेमोन्स्ट्रेसन उडानका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण र तारा एयरलाइन्स बेस रेसुङ्गा नगरपालिकाको तर्फबाट सम्झौता भई उडान भएको रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलदोस पन्थीले जानकारी दिनुभयो। जहाज काठमाडौँबाट 50 मिनेटमा गुल्मी विमानस्थल पुगेको प्राधिकरण
प्राधिकरणले जनाएको छ। डेमोन्स्ट्रेसन उडान गरेसँगै नियमित उडानका लागि प्रक्रिया थालिने बताइएको छ। डेमो उडानका अवसरमा आज रेसुङ्गा नगरपालिकामा बिदा समेत दिइएको थियो। जहाजमा पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवाली, गुल्मी क्षेत्र नम्बर 1 का सांसद चन्द्र भण्डारी, नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री लगायत सहभागी हुनुहुन्थ्यो। प्राइम समाचारमा अब पालो भएको छ खेल समाचारको। लुम्बिनी अल स्टार पहिलो संस्करणको नेपाल T20ले क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा आज भएको क्वालिफायरमा जनकपुर रोयल्सलाई 6 रनले हराउँदै लुम्बिनी फाइनलमा पुगेको हो। लुम्बिनीले दिएको 144 रनको लक्ष्य पछाएको जनकपुरले 20 ओभरमा 7 विकेट गुमाएर 137 रन बनायो। जनकपुरका समीउल्लाह असिनवारीले 45 रन बनाउँदा पवन सर्राफ 30 रनमा अभिजित रहे। लुम्बिनीका विपल शर्मा, दिपेन्द्र सिंह ऐडी र सागर ढकालले 2-2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 8 विकेट गुमाएर 143 रन बनायो। लुम्बिनीका लागि ईशान पाण्डेले 38, अनिल शाहले 24 रन बनाए। विपुल शर्माले 20 रन बनाए। जनकपुरका जितेन्द्र मुखिया, असन प्रियरञ्जन र सोमपाल कामीले 2-2 विकेट लिए। आजको क्वालिफायर विजेता लुम्बिनी फाइनलमा पुगेको छ भने पराजित जनकपुरले सोमबार हुने एलिमिनेटर खेलको विजेतासँग फाइनल प्रवेशका लागि खेल्नेछ। सोमबार एलिमिनेटरमा काठमाडौँ नाइट्स र विराटनगर सुपर किङ्स बीच खेल हुनेछ। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। रोजगारी सृजनामा सफलता हासिल गर्नुपर्नेमा राष्ट्रपति भण्डारीको जोड, बैंक तथा वित्तीय संस्थाको भूमिका महत्त्वपूर्ण हुने भनाई। प्रदेश 1 को मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की नियुक्त, 60 सांसदको समर्थन। जनमत र नागरिक उन्मुक्ति बीच मोर्चाबन्दी, सरकारमा विश्वासको मत दिने राप्रपा संसदीय दलको बैठकको निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई विश्वासको मत दिन अन्य दलहरूलाई आग्रह गर्ने, साझा कार्यक्रममा पार्टीका मुद्दा सम्बोधन भएको ठहर। र उपत्यकाका सरकारी अस्पतालका शौचालयहरू बिजोग अवस्थामा, सरकारको बेवास्ता छर्लङ्ग सुधार गर्न सेवाग्राहीको माग। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yestv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।